आदरणीय श्रोता वृन्दहरू तथा दाजुभाइ दिदीबहिनीहरू, नेपालमा रहेका ख्रिस्टका मण्डलीहरूको तर्फबाट परमेश्वरको अनन्त राज्यको सन्देश कान्तिपुर एफएम मार्फत तपाईँहरूको बिचमा ल्याउन पाउँदा हामी अत्यन्त खुसी छौँ। आदरणीय श्रोता वृन्दहरू तथा ख्रिस्टमा दाजुभाइ दिदीबहिनीहरू, प्रत्येक हप्ताको सोमबारको बिहानी झैँ आजको यस सुन्दर सोमबारको बिहानीमा परमेश्वरको राज्यको सन्देश कार्यक्रम लिएर म यस कार्यक्रमको प्रस्तुता प्रमोद ढकाल यहाँहरूको बीचमा उपस्थित भइसकेको छु। र प्रत्येक हप्ता हामी यसरी बिहानीको समयमा भेट गर्दै गर्दा तपाईँ र मेरो धार्मिकता र आत्मिकतासँग सम्बन्धित महत्त्वपूर्ण जिज्ञासाहरूमाथि हामीले चर्चा गरिरहेका छौँ। र यही क्रममा अब अर्को आउने हप्तादेखि हामी सोमबारको बिहानीको समयलाई आइतबार प्रभुको दिन बेलुकाको समय यो कार्यक्रम हामी प्रसारण गर्नेछौँ। र बिहानी 6:10 को कार्यक्रमलाई प्रत्येक आइतबार बेलुका 6 बजेदेखि 6:15 बजेसम्म हामी प्रसारण गर्नेछौँ। र यसरी नै तपाईँहरूको समय मिलाइदिनु हुनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज हाम्रो विषय रहेको छ कि तपाईँ र म संसारमा केही समयको निम्ति पाहुनाको रूपमा अथवा केही समयको निम्ति बटुवाको रूपमा अथवा हामी एउटा उद्देश्य पुरा गर्नको निम्ति छोटो समयको निम्ति संसारमा घुमिरहेका छौँ, हिँडिरहेका छौँ। यो संसार तपाईँ र मेरो अस्थायी घर होइन। हामी अस्थायी घरमा केही समयको निम्ति मात्र आफ्नो समय व्यतीत गरिरहेका छौँ। र प्रत्येक संसारमा रहेका मानिसहरूको चाहना हुन्छ आफ्नो अनन्त घरमा फर्किने। त्यो अनन्त घर संसारमा छैन, तर त्यो अनन्त घर स्वर्गीय राज्य हो। स्वर्गीय राज्यमा परमेश्वरले सारा संसारका मानिसहरूको निम्ति, जसले उदार मुक्ति पाएका छन्, जसले प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता भनेर बप्तिस्मा मार्फत ग्रहण गरेका छन्, ती मानिसहरूको निम्ति परमेश्वरले स्वर्गीयमा ठाउँ तयार पारिदिनु भएको छ। त्यहाँ घर छ। हामीलाई फिलिपीको पुस्तकले भन्दछ 3:20 कि प्रत्येक विश्वासी मानिसहरूको नागरिकता स्वर्गीयमा छ। हामी स्वर्गीय नागरिक हौँ। त्यो स्वर्गीय नागरिक भएको हैसियतले संसारमा केही समयको निम्ति परमेश्वरकै उद्देश्य पुरा गर्नको निम्ति हामी संसारमा बसिरहेका छौँ, तर हामी सदैव यो ठाउँमा बस्दैनौँ। हामीलाई भजन सङ्ग्रहको पुस्तकले भन्दछ 90 अध्यायमा कि हाम्रो बलले भयो भने 70 वर्ष होला, अझ थपियो भने 80 वर्ष पुगौँला। त्योभन्दा बाहेक हामी लामो समय संसारमा अस्तित्वमा रहन सक्दैनौँ। संसारमा बटुवासरी घुम्न पनि सक्दैनौँ। कसैको शक्तिको कारणले गर्दा केही अलिकति बेसी उमेर थपिएला, तर अन्तत गत्वा तपाईँ र मैले यो अस्थायी प्रकृतिको अस्थायी घरलाई सदाको निम्ति विदा लिएर परमेश्वरको घरमा जानै पर्ने हुन्छ, जुन हाम्रो होम हो, होम स्विट होम। तर या फेरि केही त्यो घरमा जानको निम्ति केही शर्तहरू पनि छन्। सबै मानिसले चाहेर पनि त्यो घरमा जान सक्दैनन्। धेरै असम्भव कुराहरू यो बिचमा आउन सक्दछन्, जसको कारणले गर्दा तपाईँ र मेरो घर फिर्ती सम्भव नहुन सक्दछ। म तपाईँहरूको बिचमा एउटा घटना याद दिलाउन चाहन्छु। आजभन्दा लगभग 26 वर्ष अगाडि भुटान भन्ने देशबाट नेपाली भाषी भुटनिजहरू, भुटानी दाजुभाइहरू त्यहाँबाट खेदिनुभयो। उहाँहरूको संस्कृतिको कारणले होला, उहाँहरूको धर्मको कारणले गर्दा, उहाँहरूको आस्थाको कारणले गर्दा होला, त्यहाँबाट उहाँहरू खेदिसके पछाडि पूर्वी नेपालमा आएर बस्नुभयो। र लामो समयसम्म 20 वर्षसम्म उहाँहरू त्यहाँ बसिसके पछाडि जो उमेरमा परिपक्व मानिसहरू हुनुहुन्थ्यो, जसले आफ्नो देशको बारेमा, आफ्नो घरको बारेमा माया ममता थियो, उहाँहरूको चाहना जहिले पनि आफ्नो घर फिर्ती हुने नै थियो। आफ्नो घर कहिले फर्किन पाइन्छ, भुटान देशमा रहेको आफ्नो प्रिय घरमा फर्किने उहाँहरूको चाहना थियो। तर त्यो चाहना आजसम्म पनि पुरा हुन सकेको छैन। केही मान्छेहरूको चाहना पुरा भयो होला, तर घर फर्किने चाहना पुरा भएन। उहाँ त अन्य कुनै देशहरू, नेपालभन्दा अर्को तेस्रो देशहरूमा गएर उहाँहरू पुनर्स्थापित हुनु पर्यो। तर अझै पनि केही मानिसहरू, केही सङ्ख्यामा ती भुट्ने शरणार्थीहरू पूर्वी नेपालमा बसिरहेका छन्, र उनीहरूको चाहना अझै पनि आफ्नो घर, जुन प्रिय घर, जहाँ उनीहरू हुर्केका थिए, बढेका थिए, त्यो अन्तिम घर, अनन्तको घर, जुन स्थायी घर हो, त्यो घरमा फर्किने चाहना उहाँहरूको मरिसकेको छैन। तर विविध कारणहरूले गर्दा उहाँहरू आफ्नो घर पनि फर्किन सक्नुभएको छैन। र त्यस्तै तपाईँ र मेरो आत्मिक घर प्रत्येक मानिसहरूको निम्ति परमेश्वरले स्वर्गमा बनाइदिनु भएको छ। योहन्नाको पुस्तक 14 अध्यायमा हामीले हेर्दै गर्दा त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि म ठाउँ तयार पार्न गएको छु, तिमीहरू चिन्ता नगर, त्यहाँ प्रशस्त ठाउँहरू छन् मेरो पिताको घरमा, र तिमीहरू सबै आँट्नेछौ, आओ म तिमीहरूलाई बाटो देखाइदिन्छु। र त्यसै गरी 14:6 भन्नुभएको छ, म नै त्यो बाटो हुँ, म नै सत्य हुँ, जसले तिमीहरूलाई परमेश्वरको घर अथवा तिमीहरूको अनन्तको घरमा पुर्याउँछु भनेर प्रभु येशू ख्रीष्टले वाचा दिनुभएको छ। त्यस कारणले तपाईँ र म पनि आफ्नो त्यो अनन्तको स्थायी घरमा जान सक्छौँ।
तर त्यसको निम्ति तपाईँ र मैले रोज्ने बाटो महत्त्वपूर्ण हुन्छ। तपाईँ र मैले केलाई र कुन बाटोलाई पछ्याइरहेको छौँ संसारमा, क्षणिक समयको संसारमा रहँदा बस्दा तपाईँ र मैले अप्नाएको बाटोले तपाईँ र म अनन्त घरसम्म पुग्न सक्छौँ या सक्दैनौँ त्यो कुरालाई महत्त्व राख्दछ। र हामीले पहिलो इतिहासको पुस्तकमा हेर्दछौँ भने 29:15 त्यहाँ त्यही भनिएको छ कि संसारमा हामी प्रवासी हौँ, संसारमा हामी विदेशी सरह छौँ। यहाँ हाम्रो जीवन एउटा छाया जस्तो हुन्छ, घाम छाया जस्तो, घाम लागुन्जेल छाया देखिन्छ र घाम सकिए सँगसँगै त्यो छाया पनि समाप्त भएर जान्छ। र यो संसारमा आशा नै छैन, जुन कुरा स्थायी नै होइन, जुन कुरा केही क्षणिक समयको निम्ति छ त्यहाँ हामीलाई कहाँबाट आशा प्राप्त हुँदछ? र यदि हामीले आशा गऱ्यौँ भने पनि त्यो निराशामा परिणत मात्रै हुने हो। त्यस अर्थमा आदरणीय श्रोता वृन्दहरू तथा क्रिस्मा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मेरो आशा यदि राख्छौँ भने त्यो घरमा राखौँ, जुन स्थायी घर हो, तपाईँ र मेरो स्विट होम हो, जुन परमेश्वरले तपाईँ र मेरो निम्ति भनेर निर्माण गरेर दिनुभएको थियो स्वर्ग राज्य, त्यहीँबाट तपाईँ र म केही समयको निम्ति मात्रै संसारमा आएका हौँ। त्यस कारणले फेरि फर्केर आफ्नो घर जाने बाटो हामीले कहिल्यै भुल्नु हुँदैन। हामीलाई थाहा छ हाम्रा धेरै युवा भाइ बहिनीहरू विदेशी भूमिमा आफ्नो खुन पसिनाहरू बगाइरहनु भएको हुन्छ, तर त्यो सदाकालको निम्ति निश्चय पनि होइन। 2 वर्षको निम्ति 3 वर्षको निम्ति 5 वर्षको निम्ति होला, कोही 10 वर्षको निम्ति विदेशी भूमिमा सङ्घर्ष गरिरहनु भएको छ, कठोर मेहनत गरिरहनु भएको छ, त्यहाँ उहाँहरूले केही अर्थोपार्जन पनि गर्नुहोला, तर त्यो अर्थोपार्जन गरेको साधन कहाँ खर्च गरिने? कि मेरो जन्मभूमिमा, मेरो आफ्नो प्रिय घरमा नेपालमा मेरा बुवा आमा हुनुहुन्छ, मेरा छोराछोरीहरू छन्, मेरा परिवार छन् भनेर यहाँको निम्ति त्यो रुपियाँ पैसा पठाउनु भयो भने त्यसको सही सदुपयोग होला। तर जहाँ उहाँले उहाँहरूको कर्मभूमि छ, जहाँ उहाँले दुःख गरिनु भएको छ, त्यही ठाउँमा आफूले आर्जन गरेको सबै सम्पत्तिहरू बिना काममा खर्चिनु भयो भने त्यसले के लाभ देला र? जुन ठाउँ उहाँहरूको घरै होइन, जुन ठाउँ उहाँहरूको अस्थायी हो, जहाँ उहाँहरू प्रवासी रूपमा बसिरहनु भएको छ, त्यो विदेशको भूमि हो, त्यो ठाउँमा उहाँले आफ्नो धन सम्पत्ति थुपार्ने होइन। किनकि बाइबलले भन्दछ जहाँ तिमीहरूको धन हुन्छ त्यहाँ तिमीहरूको मन हुन्छ। त्यस कारणले यदि उहाँहरूको मन भएकै ठाउँमा धन थुपार्ने हो भने उहाँहरूको प्रिय घर, आफ्नो घर नेपाल नै हो। नेपालमा भएका बुवाआमाहरू, नेपालमा भएका आफ्ना परिवारहरू हुन्, छोराछोरीहरू हुन्, उनीहरूको निम्ति थुपार्ने हो। तर कोही विदेशमा भएको प्रवासी दाजुभाइले विदेशमै त्यो सबै सक्छ भने ऊ कसरी आफ्नो घर फर्केला र? किनकि यहाँ फर्किनु पनि उसको मन नै भएन, सबै कुरा विदेशमै मन भइसकेपछि उहाँ फर्किन सक्दैन। त्यस कारणले गर्दा यसै गरी तपाईँ र म आत्मिक प्राणीहरूको निम्ति पनि तपाईँ र मेरो घर भनेको स्वर्गीय राज्य हो। बाइबलले हामीलाई भन्दछ मत्तीको पुस्तकमा तिमीहरूको धन सम्पत्ति, जुन आत्मिक सम्पत्तिहरू छन्, जे तपाईँको क्षमता, तपाईँ र मेरो ज्ञान, तपाईँ र मेरो विवेक, यी सबै कुराहरू परमेश्वरले दिनुभएको, यी सबै हामीले आर्जन गरेका कुराहरू परमेश्वरको आशिषबाट, ती कुराहरू तपाईँ र मैले संसारमै खर्च गर्न हुँदैन। किनकि संसार तपाईँ र मेरो होइन। अङ्ग्रेजीमा एउटा भजन नै छ, दिस वर्ल्ड इज नट माई होम, यो संसार तपाईँ र मेरो घर होइन भने जुन घरै होइन, अस्थायी ठाउँमा हामीले किन सबै हाम्रा रुपियाँ पैसाहरू, हाम्रा सबै अर्थोपार्जनहरूलाई यहाँ खर्च गर्ने? जहाँ हाम्रो घर हो स्वर्गीय राज्य, त्यहाँको निम्ति हामीले हाम्रो सम्पत्तिहरू थुपार्ने प्रयत्न हामीले गर्नुपर्ने हुन्छ। र यस्तै प्रसङ्ग नयाँ नियममा पनि उल्लेख गरिएको छ। पत्रुसले यसलाई राम्रोसँग विश्लेषण गर्नुभएको छ। 1 पत्रुस 2:11 उहाँ भन्नुहुन्छ कि हामी यो संसारमा प्रवासीकै रूपमा छौँ र हाम्रो संसारमा रहँदा बस्दा युद्ध संसारका कुराहरूसँग होइन, संसारका शक्तिहरूसँग होइन, किनकि यो संसार त हाम्रो हुँदै होइन। हामी त आत्मिक प्राणीहरू हौँ, हामी यता प्रवासी हौँ, तर हामी आत्मिक प्राणी भएकोले हामी एक दिन स्वर्गीय जानु छ, स्वर्गीय घरको हामी प्रतीक्षा गरिरहेका छौँ भने हाम्रो युद्ध भनेको त आत्मिक युद्ध हुन्छ। यस संसारका अन्धकारका विरुद्धमा, संसारमा आत्मिकताको विरुद्धमा भएका अन्धकारका शक्तिहरूसँग, सैद्धान्तिक शक्तिहरूसँग, जसले हामीलाई खराब कुराहरूतर्फ इङ्गित गरिरहेको हुन्छ, खराब कुरा गर्नको निम्ति हौसाइरहेका हुन्छ, त्यस्ता अध्ययारो आत्मिक शक्तिहरूप्रति हाम्रो युद्ध हो। त्यस कारणले फेरि पनि पत्रुसले हामीलाई स्मरण गराउनुहुन्छ कि संसारमा तिमीहरू केही समयको निम्ति मात्रै हो, संसार तिमीहरूको घर होइन। र हामीलाई थाहा छ त्यो विदेशको भूमिमा, पराय भूमिमा धेरै दुःख गरिसकेपछि आफ्नो घर, आफ्नो जन्मभूमि फर्किनको निम्ति कति धेरै ती विदेशी दाजुभाइहरूको चाहना हुन्छ। 3 वर्ष पछाडि घर आउन पाउँदा उहाँहरू बडो हर्षोल्लासका साथ एयरपोर्टबाट विदाई गर्नुहुन्छ र नेपालको भूमि टेक्दै गर्दा उहाँहरू हर्षले ओतप्रोत भएर मनलाई ढुक्क फुलाउँदै आफ्नो घर गृह प्रवेश गर्नुहुन्छ। त्यो कति सुखद क्षण होला। र तपाईँ र मेरो निम्ति आत्मिक घरले त्यसरी नै प्रतीक्षा गरिरहेको छ र त्यहाँ प्रवेश पाउँदै गर्दा त्योभन्दा बडो आनन्दको विषय अरू केही पनि हुन सक्दैन। हिब्रूको लेखकले भन्दछन् 4:10 कि त्यो ठाउँमा हामी छिरिसके पछाडि, त्यो अनन्तको घरमा गइसके पछाडि, त्योभन्दा ठुलो विश्राम तपाईँ र मेरो निम्ति अर्को के हुन सक्दछ र? जीवनभरि
यो संसारको जीवनभरि कति धेरै हामीलाई कष्ट थियो, कति धेरै पीडा थियो, कति धेरै हामी थकित थियौँ, तर ती सारा चिन्ता पीर र थकाइबाट मुक्ति दिने र तपाईँ र मलाई विश्राम दिने ठाउँ परमेश्वरले अनन्तको घरको रूपमा स्वर्गीय घर तपाईँ र मेरो निम्ति खुला राखिदिनु भएको छ। तपाईँ र म जान चाहन्छौँ या चाहन्नौ, जानै चाहन्छौँ भने कुन बाटो भएर हामी त्यहाँ जान चाहन्छौँ? निश्चय नै प्रभुले दिनुभएको एउटा मात्रै बाटो छ, उहाँ नै बाटो हो, उहाँ नै सत्य हो, र त्यही सत्य र बाटो हिँड्यो भने हामी अनन्तको घरमा गएर अनन्त जीवन व्यतीत गर्न सक्दछौँ। र त्यो ठाउँ, त्यो सुन्दर घर, त्यो सुन्दर परिवार कसलाई पो चाहना नहोला र जहाँ सबै कुराहरू सुन्दर छन्, जहाँ सबै कुराहरू सम्भव छ। बाइबलले भन्दछ प्रकाशको पुस्तक 21:22 त्यस स्वर्गीय घरको राम्रो वर्णन गरिएको छ, जहाँ कुनै दुखाइ हुँदैन, जहाँ कुनै रुवाई हुँदैन, जहाँ परमेश्वर स्वयंले तपाईँलाई मेरो आँसु पुछिदिनुहुनेछ। र अझ बेसी विस्तृत गरेर त्यहाँ स्वर्गीय राज्यको वर्णन गरिएको छ, जुन शाब्दिक रूपमा वर्णन गरिएको होला। संसारमा उपलब्ध असल असल शब्दहरूले र संसारमा उपलब्ध बहुमूल्य पत्थरहरूद्वारा, मडीहरूद्वारा र यहाँ उपलब्ध बहुमूल्य गरगहना बनाउन सकिने ती तत्त्वहरूको मार्फत स्वर्गीय राज्यको वर्णन गरिएको छ, जुन आफैमा काफी नहोला, त्योभन्दा स्वर्गीय अति सुन्दर छ, त्योभन्दा स्वर्गीय घर अति प्रिय छ। त्यस कारणले आदरणीय श्रोता वृन्दहरू तथा ख्रिस्मा दाजुभाइ दिदीबहिनीहरू, हामी यही तपाईँहरूको बीचमा अनुरोध गर्न चाहन्छौँ कि संसारलाई आफ्नो घरको रूपमा हामीले कहिले पनि नसोचौँ। संसार तपाईँ र मेरो निम्ति केही समयको निम्ति एउटा डेरा हो भन्ने सोचौँ। केही समयको निम्ति यसले हामीलाई ठाउँ दिन्छ, यसले हामीलाई आश्रय दिन्छ, तर सदाकालको निम्ति यसले दिन सक्दैन। दिन्छ भने तपाईँ र मलाई स्वर्गीय घर, जुन परमेश्वरले तपाईँ र मेरो निम्ति पहिले निर्माण गर्नुभएको छ, त्यो घरले मात्र तपाईँ र मलाई दुःख परेको बेलामा सान्त्वना देला, झरी बादलको बेलामा आश्रय देला, र थाकेको बेलामा तपाईँ र मलाई विश्राम देला। त्यो बहुमूल्य ठाउँ, त्यो सुन्दर ठाउँ, त्यो होम स्विट होम स्वर्गीय घरमा जानको निम्ति हामीले प्रयत्न गर्नु जरुरी छ। त्यहाँ नजान पनि सक्ने सम्भावना हुन्छ। हामीले इतिहासको पुस्तकमा हेऱ्यौँ भने बाइबलमा उल्लेख गरिएको छ, जब इजरायलीहरू मिश्र देशबाट दुध र महबग्नी देश प्रतिज्ञाको भूमितर्फ आफ्नो यात्रा तय गरेर आइरहेका थिए, त्यही बीचमा विभिन्न खालका सङ्कटहरू पनि त्यो प्रतिज्ञाको भूमि पुग्नुभन्दा अगाडि आएका थिए, र त्यही बीचमा लाखौँको संख्यामा मोसा नाम गरेका अगुवाले ती लाखौँका इजरायलीहरूलाई डोर्याएर प्रतिज्ञाको भूमिमा ल्याउँदै हुनुहुन्थ्यो। मोसा जस्तो एउटा अगुवा, परमेश्वरमा विश्वासयोग्य जीवन जिउने अगुवा, लाखौँको संख्यालाई डोर्याउन सक्ने अगुवा, तर अन्त्यको दिनमा जब जुन दिनमा ती इजरायलीहरूले प्रतिज्ञाको भूमि दुध र मह बग्नी कनान देशमा प्रवेश गर्नुपर्ने थियो, दुर्भाग्य भनौँ, ती महान अगुवा स्वयं आफै पनि प्रतिज्ञाको भूमि अथवा विश्राम स्थलसम्म प्रवेश गर्न पाएनन्। टाढैबाट उनले देखे त्यो प्रतिज्ञाको भूमि, त्यो सुन्दर भूमि जुन अनन्तको घर हो, जुन प्रिय घर हो, त्यसलाई परैबाट देखेर सुस्केर हाल्नु सिवाय मोसाको निम्ति पनि अर्को कुनै विकल्प थिएन। त्यस कारणले मोसा जस्तो महान अगुवाले पनि त्यो अनन्तको घर प्रिय घरमा जान सक्ने सम्भावना रहेन, कारण परमेश्वरसँग र परमेश्वरप्रतिको अनज्ञाकारिताको कारणले गर्दा उनी आफै पनि त्यो अनन्तको घरमा प्रवेश गर्न पाएनन् भने आदरणीय श्रोता वृन्दहरू तथा ख्रिस्मा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र म एउटा सामान्य मानिस हौँ, तपाईँ र म त्यत्रो ठुलो अगुवा पनि होइनौँ भने तपाईँ र मलाई कति गाह्रो होला त्यो अनन्तको घरमा प्रवेश पाउनको निम्ति। तर प्रवेश पाइसकेपछि त्यहाँ पाइने स्वागत, त्यहाँ पाइने विश्राम र त्यहाँ पाइने सुरक्षाको हामी सांसारिक उपलब्ध शब्दहरूद्वारा वर्णन गर्न असमर्थ छौँ। त्यस कारणले फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ कि हामी सबैको बास, सबैको विश्राम एक दिन यो संसार छोडिसके पछाडि त्यो अनन्तको घरमा हुन पाओस्, जुन अनन्तको घर परमेश्वरले तपाईँ र मेरो निम्ति स्वर्गमा निर्माण गर्नुभएको छ। र यति भन्दै आजको वचनलाई हामी यही राख्न चाहन्छौँ। र फेरि पनि म तपाईँहरूको बीचमा भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु, प्रत्येक सोमबारको बिहान 6:10 हामीले प्रसारण गर्दै गरेको परमेश्वरको अनन्त राज्यको सन्देश कार्यक्रमलाई आगामी हप्तादेखि प्रत्येक हप्ता आइतबार बेलुका 6 प्रसारण गर्नेछौँ। र त्यही अनुसार तपाईँहरूको समयको व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको यस परमेश्वरको अनन्त राज्यको सन्देश कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।